असारको 27 गते भएको चाहिँ देशपुते सभापति हामी असोज गते 2 गते उहाँले आफ्नो पार्टी दर्ता गर्ने तीन भन्दा अगाडि दिन्छौँ हामीले उहाँलाई यसको नगर्नको लागि चाहिँ हामी दबाब दिइरहेको सम्झाइरहेको पछि अन्तमा उहाँले चाहिँ पार्टी दर्ता गर्नुभयो हामीले भने यो काम गलत छ यो बाटो हामी लाग्न सक्दैनौँ हामी पार्टी हामीले बनाएको पार्टी हामीले बनाएको वर्ग जसमा हामीले जिन्दगी दिएका छौँ यो पार्टीको विरुद्धमा चाहिँ अर्को पार्टी बनाउन हामी लाग्छौँ यसो गर्नु हुँदैन भनेर हामीले यसको विरुद्धमा उभियो र पार्टीलाई एकताबद्ध गर्ने 10 फुटे जो सहमति छ त्यसैमा उभिएर हामी अगाडि बढौँ भनेर हामीले निष्कर्ष लिएर पार्टीलाई एकताबद्ध गर्ने प्रयास गर्छौँ अहिले विभिन्न ठाउँमा विभिन्न मानिसहरू विभिन्न रूपले असन्तुष्ट भएका मानिसहरू छन् ती मानिसहरूलाई अहिले सबभन्दा पहिला सर्वप्रमुख रूपले चाहिँ जनप्रतिनिधि भएका मान्छेलाई उता जान नदिन कोसिस गर्नुपर्छ प्रदेशका त गइसक्यो अझ थपिन सक्छ त्यसलाई पनि रोक्ने कोसिस गर्नुपर्छ र दोस्रो स्थानीय तहका मानिसहरूलाई पनि जान नदिनको लागि प्रयास गर्नुपर्छ त्यसपछि अरू कार्यकर्ताहरूलाई पनि पार्टी फुट्न नदिने पार्टी अलग पार्टी फुटाएर जान नदिने त्यो प्रयास गर्नुपर्छ ठिकै कुरा हो कि अघि दावालले अरू कपडाले भनेको जस्तो क्रमशः हामीले हाम्रो टेम्पो बढाउँदै लग्यौँ र हाम्रो गतिशीलता बढाउँदै लिएर गयौँ र उनीहरूप्रति सबैसँग पनि आग्रह पूर्वाग्रह नराखेर पराकिलो साथीले चाहिँ सकेर समेट्यो भने क्रमशः मान्छेहरू फर्केर आउँछ थोरै मान्छे मात्रै एक्लै थोरै मान्छे मात्र तर धेरै मान्छेलाई हामीले समेट्छ त्यस हुनाले म यहाँलाई के भन्न चाहन्छु भने यहाँ पनि धेरैभन्दा धेरै मानिसहरूलाई समेट्ने कसरी थोरैभन्दा थोरै मान्छे ज्यादै आउनै चाहँदैन भने यी मात्रै अहिलेको लागि नआउला उनीहरू एक्लिन्छन् यिनलाई एक्ल्याउने अरूलाई समेटेर लिएर जाने ढङ्गको हामीले नीतिमा काम गर्नुपर्छ र सिङ्गल भरि नै उहाँले दावादेले भन्नुभयो हामी सँगै जाउँला जानुपर्छ हामी सँगसँगै ती कार्यक्रममा गएर सबै मान्छेलाई हामी सम्झाउनेछौँ कि यो बाटो विभाजनको बाटो गलत छ पार्टीको एकता जोगाएर अगाडि बढौँ भन्ने कुरा हामीले लिएर जानुपर्छ त्यसो गरे पनि धेरैभन्दा धेरै मान्छेलाई हामी पार्टीमा राख्न सक्छौँ त्यो बोर्डरमा जाउँ त्यो बाहेक पश्चिम चितवन पनि जानुपर्छ चितवन जिल्लाभरि अरू ठाउँमा पनि परेका छन् प्रभावहरू छन् त्यहाँ पनि हामीले सम्झाउनु पर्छ म त आफै देशैभरि पनि घुम्नुपर्ने स्थिति छ त्यस हुनाले चितवनको अतिरिक्त अरू जिल्लामा पनि के भने मैले जानु छ जानुपर्ने अवस्था छ त्यस हिसाबले लिएर जाउँ म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु कि अहिले हामीले एकअर्काको बिचमा घोषितका कुराहरू नगरौँ यसका जवाब सवाल गर्न थाल्यो भने धेरै कुराहरू चाहिँ तपाईँहरूलाई भन्दा धेरै जानकारी मलाई छ म पटक पटकको कार्यदलको मान्छे म अहिलेदेखि होइन 2039 सालमा सिपी मैनालीलाई पार्टीबाट महासचिव हटाउँदाखेरिमा पनि त्यस बेला बनेको कार्यदलको पनि सदस्य रहेको छु म कार्यदलमा बस्न थालेको त्यस बेला देखिरहेको छु अहिले पनि कार्यदलको म सदस्य यो विवादहरू मिलाउने सन्दर्भको यसभन्दा अगाडिको पनि 10 बुझेको 10 जनाको कार्यदलको सदस्य हुँ त्योभन्दा अगाडि पोर्सा 6 जनाको कार्यदल पनि जसले सिङ्गे अवधि पार्टी अध्यक्षलाई अध्यक्ष पद दिने जेपी कमेन्टलाई र महाधिवेशन के अरे चुनावसम्म पार्टीको प्रधानमन्त्री हुनको लागि सिफारिस सर्वसम्मत गरेर हामीले चाहिँ के भने रिपोर्ट पेस गरेर एकमतले हामीले पार्टी एकता गरौँ भनेर गएको भदौ मसो 26 गते निर्णय गरे त्यत्रो कुरा चाहिँ अध्यक्षको लागि दिएको त भयङ्कर ठुलो सहयोग हो नि त्यो कार्यदल तर त्यो टिकेन किन टिकेन त्यसमा हाम्रो कार्यदलको मान्छेको दोष हो र कार्यदलमा बसेका मान्छेहरू एकजना विष्णु पौडेल बाहेक अरू कोही पनि थाहा के अरे सचिवालयका सदस्य थिए तर त्यो सचिवालयको झगडा अगाडि बढ्दै जाँदा पुष्पा चाहिँ आइपुग्यो जुन कुरा सबभन्दा थिएन म अहिले के सोचिरहेको छु भने हामीबाट पनि केही कमजोरी भयो त्यो कमजोरी के भने दोस्रो पुस्ता भन्नेहरू हामी पहिलो पुस्ताका नेताका पक्ष वा विपक्षमा नलागिकन यिनीहरू झगडा गर्दै गर हामी चाहिँ दोस्रो पुस्ता एक भएर चाहिँ एकताबद्ध भएर चाहिँ पार्टीको एकता जोगाउँछौँ भनेको भए सायद यो एकता जोगिन्थ्यो नेकपा पनि जोगिन्थ्यो अहिलेको एमाले मात्रै होइन नेकपै जोगिन्थ्यो त्यसो गर्न सकेको भए हामीले बिस्तारै पहिलो पिँढीलाई सम्झाएर र महाधिवेशन चाहिँ राम्ररी गरौँ त्यहाँसम्म काम भनेर हामीले उनीहरूको झगडामा हामी नपरेको भए सायद महाधिवेशन हुन्थ्यो नयाँ हिसाबले नेतृत्व बन्थ्यो सरकार पनि नहुन्थ्यो नयाँ हिसाबले जान सक्ने परिस्थिति बन्थ्यो त्यहाँ जान सक्छ तर हामीले पनि हामीभित्र चाहिँ पक्ष यो पक्ष
बसेर त्यो भन्छ पछिल्लो कालमा हामीले त्यसलाई भेट्ने कोसिस गर्यो यो 10 बुदे पनि दस्ताराको तयार गर्न धेरै प्रयास गर्यो हामीले पक्षधर दर्ता राखिकन मिलाउँ है किन हामीले के देख्यौ भने अब पार्टी सरकार हुन्छ यो विभाजन भयो भने पार्टी सरकार हुन्छ तपाई हेर्नुस् म अहिले पनि के भन्छु भने हामी माओवादीलाई पनि युवाहरूलाई पनि धेरै गाली गर्छौ म फेरि पनि के भन्छु भने भोलि पनि वामपन्थी एकता आवश्यक चुनावी तालमेल आवश्यक छ काङ्ग्रेसमा हुन सक्ने मोर्चालाई फुटाएर अथवा अलग गरेर यदि वाम एकता गरेनौँ वाम चुनावी गठबन्धन गरेनौँ भने के परिस्थिति आउँछ अनि काङ्ग्रेसको सरकार बनाउन हामी सहयोग गर्ने त्यो हुन सक्थे त्यस हुनाले अहिले पनि म भन्छु होला प्रचण्डका कमजोरी आफ्ना ठाउँमा छन् अर्काका कमजोरी अर्को ठाउँमा छन् तर हामीले के भनेर जानु जरुरी छ भने सकिन्छ भने बाहिर धेरै चर्चा नगरिकन भित्र क्वाइटली उनीहरूलाई फेरि ल्याएर एकताबद्ध भएर जाने कमसेकम पनि केही नभए चुनावमा तालमेल चुनावी तालमेल अब यहाँ त जरुरत छैन होला तर अर्को ठाउँमा आवश्यक छ यहाँ हामीले अर्को ढले बोल्नु सक्छ तर त्यसभरिको स्थिति के हो भन्दा चुनावी तालमेल फेरि पनि आवश्यक छ वामपन्थीहरूको बिचमा त्यसो गरेनौँ भने अर्को चुनावमा काङ्ग्रेसले एक्लो मिलाइदिन सक्छ काङ्ग्रेस त केवलदेखि मुख मिटाएर बसेका छ यिनीहरू टुक्रा भएर तिन टुक्रा भयो अब मैले जिति भएर बसेका छु र काङ्ग्रेस धेरै कमजोर पनि छ हामीले के थाल्नु हुँदैन भन्दा गएको चोटिको कुरा गर्नुहुन्छ भने हामी र चाहिँ माओवादी दुईटाको बिचको मोर्चा भएको कारणले मात्रै काङ्ग्रेस हारेर नत्र भने भोटको कुरा गर्नुहुन्छ नि समानुपातिकमा हामीले 41 ल्याएको उसले 40 सिट पायो बराबरी होइन समानुपातिकमा उसको 40 हाम्रो एकता एक सिट मात्रै बढ्यो त्यत्रो मोर्चाबन्दी गर्दा पनि हाम्रो एक सिट मात्रै बढ्यो त्यसकारण काङ्ग्रेसलाई कमजोर छ किन मैले त हेर्छु चितवनमा कि काङ्ग्रेस र कि कम्युनिस्ट पार्टी गई पनि छ त तपाईँ भोट चुनावको राप्रभाको कति अर्कोको कति भोट ल्याएको पनि नामात्र छ चुनावमा अनेक उम्मेदवार हुन्छ तर अरू अरूतिर भोट जाँदैन एकदम साफ डिभिजन छ कि काङ्ग्रेस कि हाल्छ सत्तरीको चुनावमा हाम्रो 5,000 भोट करिब करिब अन्तरले हामी जित्या थियौँ 74 हामी करिब 16,000 मतले संसदको क्षेत्र यो क्षेत्र जित्या थियौँ त्यस बेला माओवादी सहित हामी एकताबद्ध भएका थियौँ त्यसो गर्दा नि काङ्ग्रेसको 35,000 भोट छ तर 35,000 भोट भनेपछि काङ्ग्रेस कमजोर भएको छ मैले के देख्छु भने काङ्ग्रेस अरू बेलामा मैले म तपाईँहरूलाई एउटा मेरो प्रसङ्ग बताउँछु अहिले निकाय एकजना सेना पुरानो दिँदैन मैले भोट माग्नु भयो 70 चुनावको बेला पछि बुढा बित्यो उसले के भने मलाई भन्दा मलाई धर्म सङ्कटमा पार्नुभयो बाबु किन भनेको तपाईँको पुवाहरू चाहिँ मेरा सात पुस्ताका पुरे अब पुरेतलाई चाहिँ भोट नदिँदाखेरिमा स्वर्गै जान पाइँदैन होला तर अब म जन्मजात काङ्ग्रेस मैले तपाईँलाई कसरी बुढा म त बुढा हाल्नु सक्थेँ काङ्ग्रेस म गएपछि त काङ्ग्रेस हाल्नुपर्छ रुग्ला हाल्नुपर्छ बुथमा गएछु एउटा सल्लाह गरौँ बाबु के गर्ने भनेको म भोट हाल्नै जान्न भयो एक भोट त बाबुलाई काङ्ग्रेसको भोट थपिएन नि बाबुलाई फाइदै भयो मैले हुन्छ हाम्रो केदारनाथको बुवाले केदारनाथ त्यस कारण म यहाँलाई के भन्न चाहन्छु भने काङ्ग्रेस त्यस्तो चाल काङ्ग्रेसमा कुनै तलमाथि हुँदैन कसैले सङ्गठन पनि गर्दैन हाम्रो जस्तो यस्तो भेला प्रशिक्षण फलाना चिलाना हुँदै हुँदैन तर भोट हाल्नुमा काङ्ग्रेस हाल्छ पहिला पहिला चाहिँ गुम्बा बड्काले पार्टीमा भाषण गरेका थिए क्या हाम्रो चाहिँ काङ्ग्रेस कस्तो हो भने भ्याउता जस्तो भ्याउताले के गर्दा भने हिउँद लाग्यो सबै भ्याउता मर्छ बर्खामा जब पानी पर्नु थाल्छ ट्याम्यो गर्नु थाल्छ काँडा आयो भ्याउता जस्तो लाग्छ हाम्रो चाहिँ काङ्ग्रेसहरू 4 वर्ष चुप लाग्छन् चुनावको वर्ष सक्रिय बाँकी 4 वर्ष पेसा गर्छन् व्यवसाय गर्छन् ठेक्का गर्छन् पट्टा गर्छन् कमाउँछन् के गर्छन् केही मतलब छैन तर 5 वर्ष जब चुनावको वर्ष हुन्छ अनि जम्मै हामी हाम्रो मान्छे काङ्ग्रेस हुन थाल्छ त्यस हुनाले काङ्ग्रेस तिन चिनिया छैन कि भन्थे क्या गुम्बा त्यस कारणले पनि काङ्ग्रेससँगै हाम्रो मुकाबिला छ प्रतिस्पर्धा छ त्यो मुकाबिला र प्रतिस्पर्धालाई ध्यानमा राखेर हामीले अगाडि जानु जरुरी छ
र पार्टीलाई एकताबद्ध गर्न जानुपर्छ अहिले पनि हामी बुझ्दाहरू माधव नेपाल जीलाई फर्केर आउँछ त्यहाँ गएर कुनै पार्टी बन्दै तपाईँको जिन्दगी यहाँ सिद्धिएपछि त्यहाँ गएर पार्टी बन्छ भन्ने कुनै छैन यो खालि तिक्तता र व्यक्तिगत रिसराग बाहेक पनि होइन र विगतका हाम्रो अनुभवहरूलाई हेर्नुहुन्छ भने 54 सालको हाम्रो चाहिँ पार्टी फुट्दाखेरिमा कुटकुटी घट्टा भयो रूपनारायणलाई अघिल्का विद्यार्थीले पनि रत्न प्रदीप नेवालीलाई भुटौलमा पिटे वामदेवलाई कालो झन्डा देखाए कालो कालो सूचीमा हामीले अस्ति स्थायी कमिटी र केन्द्रीय कमिटी के भन्यो भने यसपटक हामी अलि राजनीतिक रूपले प्रस्तुत कसैलाई पनि राजनीतिक रूपले यी गलत व्यवहार खण्डन गरौँ तर भौतिक हमला र अरू किसिमको दुर्व्यवहार नगरौँ भोलि ती मान्छे फर्केर आउन सक्छ यो दूरी बढाएर काम छ त्यस कारणले म यहाँलाई के भन्न चाहन्छु भने आज जो बाटा बसेर चाहिँ ब्लक गरेर लागेका भन्ने मान्छेहरू छन् तिनीसँग पनि तपाईँहरू बात प्रतिवाद गर्नु आज त्यहाँ चाहिँ बाटामा बसेर छेक छ तपाईँ सम्वाद गर्दै जानु पर्सिदेखि तपाईँको कार्यक्रममा तपाईँले पर बसेर ढुङ्गाउन थाल्नु भने अनि त्यो रिस चेक गर्दै जान्छ र दुश्मनीमा बग्दैछ उसको राजनीतिक कुराको खण्डन गर्नुको गलत कुरा हो किन भन्दा उसले गरे भए पनि सभाहरूलाई मनपर्छ भने उसले भेला गरे भए हामी त्यसमा डिस्टर्ब गर्न जाँदैनौँ मान्छे लिएर जाँदा तर हाम्रो कार्यक्रममा चाहिँ डिस्टर्ब गर्न आउने हुँदैन खोइ त्यसो गर्न मिल्दैन चाहे जोसुकै भयो यस हिसाबले हामी अलिकति राजनीतिक रूपले चाहिँ व्यवहार गऱ्यौँ भने ती मान्छे पनि फर्केर आउँछन् र धेरै मान्छेलाई फर्काउने हिसाबले खण्डहरूले चाहिँ धैर्यता राखेर आवेश र त्यतिखेर होइन कि धेरैता राखेर मानिसहरूलाई ल्याउने काममा चाहिँ लाग्नु भयो नि मलाई लाग्छ 11 नम्बरमा त अरू कसैले च्याउनै पर्दैन तपाईँहरूले अघि भनेको कुरा सही हो 11 मात्रै होइन राप्ती नगरपालिकामा पनि कसैले च्याउनु पर्दैन त्यो पनि सही हो सिधो चितवनलाई पनि हामीले चाहिँ त्यही रूपमा लिएर जाने कसरी त्यस हिसाबले हामीले चाहिँ हाम्रो तयारी गर्नुपर्छ हामी चुनावको वर्षमा छौँ 5-7 महिनापछि स्थानीय चुनाव हुन्छ यो स्थानीय चुनावको केही खराबी पनि छ तपाईँहरूलाई पता यो राम्रो मात्रै छैन यसको खराबी बाटो के छ भन्दा 20-30 भोट 50 भोटले पनि चुनाव हार दिनुहुन्छ वडा सय तर यो अहिले विवादित भएर गएको पार्टी समाजवादी भन्नेले हरेक वार्डमा चाहिँ उम्मेदवार खडा गर्ने सभामा हुन्छ हाम्रो मान्छेहरूमा कस्तो चाहिँ आकाङ्क्षा छ आजकल भने एउटा पार्टीले चाहिँ टिकट दिएन भने पार्टीभित्र असन्तुष्टि भयो भने अर्को चाहिँ तुरुन्तै अर्काको टिकट बोकेर उता चुनाव लड्ने खतरा पनि हुन्छ त्यसो भयो भने त्यो केही भोटले प्राप्त गर्यो भने त्यो पार्टीको आकार लिन सक्छ त्यो हुन नदिनुको लागि उनीहरूको त्यहाँ स्थानीय तहमा एकदमै कमजोर स्थिति बनाउनुको लागि अहिलेदेखि उम्मेदवार हुन नसक्ने वातावरण बनाउनु पर्यो